नमस्कार सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ हजुरहरू। आज फागुन महिनाको 25 गते 2079 साल यो रिठेपानी डाँडालाई त्यो काटेर ल्याएको माटोहरू है। यहाँ चाहिँ टिप्परले ल्याउँदै कन्टिन्यू खनाइरहेको छ, किनकि यहाँ एकदम डिस्कै जाला जस्तो छ, त्यही भएर पारपुर कार्यक्रम भइरहेको छ। र उता हेर्नु सिग्नल लाइटहरू, एयरपोर्टलाई प्लेन आउँदा होला सिग्नल यता एयरपोर्ट छ है भनेर देखाउने सिग्नल, त्यो लाइटको टावरहरू छ। अनि र हजुरको उतापट्टि हेर्नुहोस् त, यो अहिलेको, यो पहिला देखिएको थिएन, अहिले हेर्नु त डिस्को जानै लागे जस्तो। यो चाहिँ अहिले बर्खामा पानी कन्टिन्यू परेको हुनाले यस्तो हुन गएको होला। हेर्नुहोस्, यति यो गते यो दिन गयो भन्ने थाहा चाहिँ छैन, पूर्ण रूपमा जानकारी चाहिँ छैन। अहिले म अब लगभग कति महिना 8-9 महिनापछि आएर भिडियो लिइरहेको छु यो तलको एयरपोर्टको पुच्छर भागको। हेर्नुहोस् त, कति ठुलो, कति धेरै माछा पुच्छ्रे हिमाल र अन्नपूर्ण हिमाल। हेर्नुहोस् त, अलिअलि देखिन लागेको छ, अलिक प्रष्ट देखिन लागेको छ। पहिला यो पानी नपरेको हुनाले, तुँहेलो जस्तो लागेको हुनाले चाहिँ केही देखिएको थिएन, हिमाली भेगहरू पहाडहरू देखिएको थिएन, केही देखिएको थिएन। अहिले चाहिँ पानी लगभग 7-8 दिन कन्टिन्यू परेको हुनाले हिमाल चाहिँ प्रष्ट देखिन लागेको छ है। अझै पानी पर्न जरुरी छ, अलिक पानी परेपछि अझै प्रष्ट देखिन्छ होला। यो हेर्नुहोस् त, यो रिठेपानी डाँडा काटेर ल्याएर त्यहाँ त्यो बिजीपुर खोला माथिबाट जग हालेर पुर्दै माथिसम्म त्यो भेगलाई जोगाउनको लागि यत्रो प्रयास गरिरहेको छ है हजुर। हेर्नुहोस् त, यो अब बिजीपुर खोला हेर्नु, बिजीपुर खोलादेखि उता पारि अब त्यहाँ डिस्को जान लागेको हुनाले चाहिँ त्यो डिस्कोलाई बचाउनको लागि तल चाहिँ त्यहाँ गाह्रो पनि हाल्दैछ है। गाह्रो हालेर चिन्दै लगाएर त्यो माटोलाई अब लेभलमा ल्याएर दबाउने होला पछि। हेर्नुहोस्, त्यहाँ डिस्को पनि जानु लागेको छ, त्यहाँ पनि हाल्छ होला सायद। त्यसलाई हानेर लेभलमा ल्याएर पछि दबाएर चाहिँ त्यहाँ चाहिँ अलिकति जमिनको लम्बाइ चाहिँ अलिकति क्षेत्रफल चाहिँ बढाउँछ होला जस्तो लागेको छ। यो राम्रो आइडिया हो, कोसिस जारी छ, एकदम मेहनतको साथ बनाएको छ पोखरा इन्टरनेसनल एयरपोर्ट। भविष्यमा राम्रो हुन्छ र राम्रो मार्केट लिन्छ भन्ने पूर्ण आशा लिएको छु। र यसले चाहिँ पोखराको निकै गौरवमय भन्नाले टुरिस्टको आगमनहरू चाहिँ बढाउने छ जस्तो लागेको छ है। भविष्यमा चाहिँ राम्रो, यसको चाहिँ राम्रो भविष्य छ है हजुर। यो चाहिँ अब चाइनाले बनाएको हुनाले सबै कुरो मजबुत छ, एकदम स्ट्रङ छ, यसमा कुनै डाउट छैन है हजुर। जस्तै अब उहाँ महेन्द्र पुल भयो, अनि केसिम पुल भयो, चाइनाले कुन बेला बनाएको हेर्नुहोस् त। हामीले थाहा पाए अनुसार पहिले पनि बनाएको, कति बलियो छ।